मान्छेले समाधान नभएको समस्यालाई सदुपयोग गर्छन् र सदुपयोग गरेपछि ऊ अघि भन्दा माथि चढ्छ, ऊ अघि भन्दा माथि जान्छ। त्यसकारण समस्याले एक जमात मान्छेलाई पहिला भन्दा बढी खसाल्दिन्छ र अर्को जमातलाई चाहिँ उकासिदिन्छ। जस्तै उदाहरणको लागि अमेरिकाको एउटा ऐतिहासिक कुरै छ। एकजना मिचेल भन्ने अमेरिकन नागरिकको एक्सिडेन्टमा फेस जल्यो। फेस जलिसकेपछि उनले प्लास्टिक सर्जन कहाँ गएर आफ्नो फेसलाई ठिक पार्न खोजे, तर कम्प्लिटली ठिक भएन, कुरूप भयो नि। अब कुरूप भइसकेपछि त्यो कुरूप अनुहार भनेको त नेगेटिभ कुरा हो, त्यसको समाधान त छँदै छैन, ट्राई गरेको हो भएन। त्यसपछि उनले सदुपयोगतिर लाग्यो। हेर्नुहोस्, एकजना सामान्य मान्छेलाई समस्या आयो, अनुहार कुरूप भयो र देशमा चुनाव हुँदै थियो र त्यो चुनावमा एउटा सामान्य मान्छेले स्वतन्त्र उम्मेदवारी दिए र नारा के दिए भन्नाले जहिले पनि तपाईहरू राम्रो अनुहार चुन्नुहुन्छ, नराम्रो परिणाम भोग्नुहुन्छ। यसपालि यो नराम्रो अनुहार चुनेर हेर्ने हो कि यो उनीहरूको उसको चाहिँ चुनावी नारा थियो। परिणामस्वरूप जित भयो। अब यसरी चुनावमा कहिल्यै नलाग्ने मान्छे पनि कुरूप अनुहारको कारणले गर्दा ऊ सांसद भयो। यसैले हरेक समस्याको समाधान हुँदैन, हरेक समस्याको सदुपयोग हुन्छ। त्यसकारण मनोक्रान्ति भनेको हरेक समस्याको सदुपयोग गर्ने मनोविज्ञान हो र यो मनोविज्ञानले मान्छेलाई 5000 वर्षको इतिहास जहाँ 95% मान्छे जहिले पनि शोषित पीडित रहे त्यो इतिहासलाई उल्टाउन सहयोग गर्छ। हुन त मार्क्सिस्टहरूले पनि त्यही भनेर आयो कि 95% मान्छेमाथि 5%ले शासन गर्छ, यो शोषक र शासकहरूको काम हो। हामी के भन्छौँ, त्यो 50% मात्रै हो, 100% होइन। किन भन्नाले लामखुट्टेको काम जहिले पनि टोक्नुहुन्छ, त्यो 50% मात्रै। 50% हामीले झुल राखेनौँ, हामीले चाहिँ कोठा सफा गरेनौँ, व्यवस्था गरेनौँ, परिणामस्वरूप लामखुट्टेले हामीलाई टोक्छ। लामखुट्टेले टोक्नु 50%, आफूले व्यवस्था नगर्नु 50%। त्यसकारण शोषक र शासकले 5000 वर्षदेखि 95% भन्दा बेसी जनतामाथि शोषण र शासन लाग्छ, त्यो उसको धर्म हो, स्वभाव हो। तर जनताले जहाँ आफू चुकेको छ त्यो पनि त हेर्नुपर्छ, त्यो 50%। त्यसकारण त्यसैलाई हामीले मनोक्रान्ति भनेका हौँ कि यदि मान्छेले आफ्नो यो 50% दायित्व, उत्तरदायित्वलाई बोध गरेर मलाई शोषण र शासन गर्नुमाथि उनीहरूको मात्रै कारण होइन, मेरो पनि कारण छ भनेर बुझ्ने हो भने धेरै कुराहरू बुझ्छौँ। एउटा कुरा त कि शक्तिशाली बन्ने मान्छेहरू हाम्रै यो शोषित वर्गबाट पनि उठ्ने हो। धेरै मान्छेहरू त त्यस्तै छन्, तर उनीहरू शक्तिशाली किन भयो त भन्नाले उनीहरूले समस्यालाई सदुपयोग गरे। र हामी आम जनता कमजोर किन हुन्छौँ त भन्नाले हामी समस्याबाट भाग्छौँ, समाधान खोज्छौँ, एउटा समाधान हुन्छ, फेरि अर्को समस्या आउँछ, त्यो पनि समाधान हुन्छ, फेरि अर्को समस्या आउँछ, जिन्दगी समाधानमै लाग्छ र बाँच्न छुट्याउन सकिन्छ। किनभने अहिले देशको माओवादी समस्यालाई लिउँ। माओवादी समस्यालाई चाहिँ एउटा व्यक्तिले, एकजना मान्छेले चाहिँ समाधान गर्न सकिँदैन। त्यसको लागि हामी जम्मै जनता लाचार छौँ। यत्र हामी चाहिँ बुद्धिजीवी छौँ देशमा, यत्र मान्छेहरूले चाहिँ प्रयास गरिसके माओवादी समस्यालाई समाधान गर्नको लागि, तर सकिएन। किन सकिएन त भन्नाले यो सबैको लागि आफ्नो बसभित्रको कुरा होइन त्यो। हामीले सक्दैनौँ। अब सक्दैनौँ भने के पीडित भएर बस्ने, कि हामी बर्बाद भएर बस्ने, अथवा हामी मानसिक रूपमा पीडित हुने? अब त्यसको चाहिँ जवाफ के हुन्छ त भन्नाले माओवादी समस्यालाई समाधान गर्ने व्यक्ति पनि छ यो देशमा। चाहे भने 24 घण्टामा समाधान गर्न सक्ने व्यक्तित्व पनि छ। तपाईं गर्न सक्नुहुन्छ त्यो व्यक्तित्व म होइन, त्यो व्यक्ति शेरपात महाराज हो। उहाँले चाहनुभयो भने हुन्छ त्यो, तर हामीले चाहेर हुँदैन। त्यसकारण उहाँको लागि त्यो समस्याको समाधान हुन्छ, हाम्रो लागि सदुपयोग मात्रै हुन्छ, समाधान हुँदैन। के गर्नुपर्छ? राजाले के गर्नुपर्छ? धेरै गर्न सक्नुहुन्छ राजाले। सबभन्दा पहिला त राजा भनेको देशको सम्पूर्ण जनतालाई समान रूपमा अवसर दिनको लागि, देशमा शान्ति व्यवस्थालाई कायम गर्नु, जनतालाई न्याय प्रदान गर्नु र विकासको लागि आफ्नो तर्फबाट सहयोग गर्नु। न्याय, शान्ति, सुरक्षा र विकास, यो तीनवटा इस्यु होइन र? अहिले राजाको तर्फबाट यो तीनवटा हुन सक्छ। तर अब त्यसको लागि राजाले प्रजातान्त्रिक रूपमा पनि त पेश हुनु पर्यो, तर मैले देखिरहेको छुइनँ। अहिले देशको एउटा विकराल समस्या कसरी गइरहेछ भन्नाले एकातिर पार्टीहरू प्रति
विश्वास गर्ने अवस्था छैन, किनभने 12 वर्षको इतिहास, कालो इतिहास अगाडि छ। अर्कोतिर कि पार्टी बाहेक माओवादी जुन लडिरहेका छन् र उनीहरूकै कारणले धेरै मान्छेहरू घरबार विहीन भएका छन्, हत्या आफ्ना चाहिँ सन्ततिहरू मरेको पनि देख्न बाध्य भइरहेका छन्, जसको कारणले गर्दा उनीहरूले धेरै मान्छेले पनि यो हिंसाको बाटोलाई स्वीकार गर्न सकिरहेको छैन। त्यसैले पार्टी माओवादीहरूको एउटा जुन समस्याको माहौल छ त्यस्तै समस्या हामी राजामा पनि देखिरहेका छौँ कि प्रजातान्त्रिक रूपमा चाहिँ अगाडि बढ्न सकिरहेको छैन। त्यसकारण के गर्न सकिन्छ त यस अवस्थामा भने पहिलो कुरा कि यस सम्पूर्ण समस्याको समाधान नहुन सक्ला, सदुपयोग हुन सक्ला हाम्रो तर्फबाट। र त्यो सदुपयोग भनेको के त? देशको अहिलेको समस्याको जड भनेको गरिबी होइन र? सत्तासीनहरू शान्तिका कुरा गर्छन्, शान्ति 46 साल अगाडि पनि थियो र क्रान्ति पनि हामीले भोगेकै हौँ। क्रान्ति र शान्ति दुवैले देशलाई विकास गर्दैन। देशलाई विकास गर्ने साइन्स र टेक्नोलोजीको विकास हुनुपर्छ र साइन्स र टेक्नोलोजीको विकासको लागि अहिलेको अवस्था सबभन्दा उपयुक्त अवस्था देख्छु म, सबभन्दा राम्रो अवस्था। किन भन्नाले यो देश गरिब हुनुको कारण शान्तिले पनि होइन, क्रान्तिले पनि होइन, अथवा यो दुवै आउनाले पनि यो देशको गरिबी मेटिँदैन। यसलाई मेट्नु छ भने कि यस देशका 10,000 जति युवाहरूलाई साइन्स एन्ड टेक्नोलोजी पढ्नको लागि संसारभरका विश्वविद्यालय खुल्नु पर्यो र त्यहाँ 8-10 वर्ष उनीहरू बसेर वैज्ञानिक बनेर फर्किसकेपछि, फर्काउने व्यवस्था गरिसकेपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म ल्याबोरेटरी यानि साइन्सको प्रयोगशालाहरू हुनु पर्यो। अनि बल्ल गएर साइन्टिस्टहरू बनेर आएका हाम्रा विद्यार्थीहरू साइन्टिफिक ल्याबोरेटरीमा काम गरेपछि मात्रै यो देशको चाहिँ दिगो समस्याको समाधान हुन्छ र यो अहिलेको लागि सदुपयोग। त्यतिन्जेलसम्म यो युद्ध चाहिँ जारी रहेको के छ? त्यतिन्जेलसम्म ताकत छ भने रोकौँ। त्यही भन्दैछु, ताकत छ भने प्रमुख कुरो होइन। अब कस्तो छ भनेदेखि शान्तिको कुरो गर्नु हो होइन? यहाँ शान्ति, मैले शान्तिको कुरा गरेको छुइनँ होइन, भावना त आखिर त त्यही होइन। म शान्तिको पक्षधर होइन। शान्ति भन्दा महत्त्वपूर्ण शान्ति प्रमुख मुद्दा होइन। देशलाई शान्ति चाहिए छैन, मान्छेलाई शान्ति चाहिएछ। किन भन्नाले देश त हिजो पनि शान्त थियो, मान्छे अशान्त थियो। त्यसकारण मूल कुरा मान्छेको मनलाई कसरी शान्त गर्ने। यो विकासको कुरो भयो। अब यो विभिन्न किसिमको वैज्ञानिक टेक्नोलोजीको विकासको कुरो भयो, जसले गर्दा देश विकास हुन्छ, आवश्यकता त्यही हो भन्ने खालको कुरो हो। हजुर, अब चाहिँ देश विकासकै निमित्त चाहिँ जङ्गलमा पसेर चाहिँ युद्ध गर्नेले चाहिँ भत्काउने कुरा चाहिँ भत्काइरहेका छन्। भाका दूरसञ्चारका टावर भत्काएका न्युज सुनिन्छ भन्दाखेरि भाका पुलपुलेसा, भाका अब विभिन्न किसिमका विज्ञान प्रविधिका क्षेत्रमा जुन छन् अब विभिन्न किसिमका जलविद्युत योजना भत्काइएका कुरा छन्। अब यो चाहिँ साँच्चै भन्नु हो भनेदेखि तपाईँ यस सम्बन्धमा चाहिँ के भन्नुहुन्छ र? यो विकासको लागि नै यो क्रान्ति गरिएको हो कि यो विकास गरेको कुरालाई भत्काउनको लागि चाहिँ क्रान्ति गरिएको? तपाईँको भनाइ चाहिँ यसमा के? म माओवादी क्रान्तिको सन्दर्भमा बोल्न गइरहेको छुइनँ, म मनोक्रान्तिको बारेमा बोल्दैछु। तपाईँको दृष्टिकोण यसमा के? दृष्टिकोण irrelevant, that is irrelevant question to me. विकास भयो भने शान्ति स्वत आउँछ भन्ने आशय व्यक्त गर्नुभयो। विकास भयो भने अब अमेरिका विकासको चरम उत्कर्षमा छ, तर नेपालमा जति मान्छेको त्रास छ, मरिन्छ भन्ने त्रास, त्योभन्दा पनि बढी त्रास अमेरिकामा छ त। अमेरिका जस्तो विकास देशमा यसले के बुझाउँछ? यसले के बुझाउँछ भन्नाले अहिलेसम्मको 5000 वर्षको इतिहासको मान्छेको परिवर्तन भनेको भौतिक परिवर्तन मात्रै हो र मान्छेको मूल समस्या भनेको खान नपाउनु अथवा चाहिँ घर बनाउन नपाउनु होइन। मूल समस्या उसकै मन हो, जहिले पनि अतृप्त रहने मन। त्यसकारण उसको मनमाथि कन्ट्रोल छ भने ऊ जहिले पनि ह्याप्पी बन्न सक्छ। अब मनमाथि नै कन्ट्रोल छैन भने ऊ जहिले पनि स्याड हुन्छ, पीडित हुन्छ। त्यसकारण मूल कुरा अहिलेसम्मको राजनीतिक इतिहास हेर्दाखेरि चाहे मार्क्सवाद होस् या यसको विपरीत पुँजीवाद होस् या साम्यवाद के समाजवाद होस्, यी जम्मै व्यवस्था मूलतः भौतिकवादी व्यवस्था। भौतिकवादी भनेको भौतिक कुरामा चाहिँ सुधार भयो भने, संसारमा सुधार भयो भने मान्छे सुखी हुन्छ भन्ने अवधारणा यिनीहरू सार्छन्। तर हामी के भन्छौँ भन्नाले मूल समस्या भौतिकता होइन, मूल समस्या मानसिकता हो। त्यसकारण मान्छेको मानसिकतालाई परिवर्तन गर्ने व्यवस्था चाहियो, मान्छेको मानसिकतामा क्रान्ति ल्याउने चाहिँ व्यवस्था चाहियो। अब यसलाई मैले साइन्टिफिकल्ली भन्नु पर्दाखेरि सन् 1981 मा डाक्टर रजर स्पेरीलाई नोबेल पुरस्कार दियो, जसले ब्रेन फिजियोलोजीको बारेमा सबभन्दा पहिले सबभन्दा अद्भुत कुरा अगाडि सारे र उनकै सिद्धान्तलाई अगाडि सारेर हामी के भन्छौँ भन्नाले अहिलेसम्म मान्छेले प्रयोग गरेको मस्तिष्क भनेको 1 देखि 3% मात्रै हो। क्यान यु इमेजिन इट?
1 देखि 3% मस्तिष्क दुनियाँभरका मान्छेले प्रयोग गरेर बसेका छन्। अल्बर्ट आइन्स्टाइनको कुरा गर्दाखेरि म्यारियन डायमन्डले जसले उनको मरिसकेको मस्तिष्कलाई छिकेर परीक्षण गर्दैछन्, उनले पनि के भन्छन् भन्नाले सम्पूर्ण स्टडीबाट के थाहा पाइयो, मान्छेको मस्तिष्क यानि ब्रेन अल्बर्ट आइन्स्टाइनको हेर्दा पनि 12-13% मात्रै काम गरिरहेको थियो, जबकि सामान्य मान्छेको 1 देखि चाहिँ 3% मात्रै हुन्छ। अनि अब मूल कुरो के त भन्नाले यो ब्रेनको क्यापासिटीलाई बढाउन सक्छौँ। जस्तै अल्बर्ट आइन्स्टाइनकै कुरा गर्दाखेरि उनी चाहिँ भौतिकवादी परिवारबाट आएकै हो, उनी ज्युज परिवारबाट आएको मान्छे, धार्मिक ब्याकग्राउन्डबाट आएको मान्छे, तर उनलाई जब राष्ट्रपति पदको लागि अफर गरे त्यो पनि उनले चाहिँ स्वीकार गरेन। किन भन्नाले योभन्दा ठुलो आध्यात्मिकता के हुन सक्छ कि सत्ताप्रति फिटिकै मोह नभएको। त्यसैले उनको सत्ताप्रति मोह नहुनु एकातिर र अर्को उनको ब्रेनको क्यापासिटी हाम्रो भन्दा 4-5 गुणा बढेको अर्कोतिर कुरा छन्। यसरी हामीले ट्याली गर्दाखेरि के बुझ्छौँ भन्नाले मान्छेको सुसुप्त मस्तिष्कलाई यदि जगाउन सकेको खण्डमा कि हरेक मान्छे सबल, सफल र महान हुन सक्छ, हरेक मान्छे आफैभित्र शान्ति पाउन सक्छ। र त्यही कुरालाई अब माइन्ड टेक्नोलोजीको रूपमा संसारमा प्रवेश भइसकेको छ, जसलाई माइन्ड टेक्नोलोजी भनिन्छ। त्यसै अन्तर्गत सुपर लर्निङको कुरा जुन बल्गेरियामा 70 को दशकमा डाक्टर जर्जी लोजानोभले सुरु गरे, जहाँ कि एजुकेसन जस्तो कुरा एकचोटि पढ्न साथ जस्ताको तस्तै सम्झनु, तिथिमिति इतिहासका तिथिमिति सम्पूर्णलाई जस्ताको तस्तै सम्झनु, त्यो पनि सम्भव छ। किन भन्नाले हामीले प्रयोग गरेको मस्तिष्क 3% मात्रै हो, अन्य चाहिँ प्रयोगमा नआएका मस्तिष्कलाई जोड भने हामी त्यो पनि सम्भव छ भन्ने कुरा उनले देखाए। त्यसकै परिणामस्वरूप आज सुपर लर्निङ जस्ता, सजेस्टोपेडिया जस्ता कुराहरू संसारभरको एउटा एजुकेसनको पार्टको रूपमा अगाडि आइरहेछ। हाम्रै त्रिभुवन विश्वविद्यालयको एमएडको कोर्समा पनि सजेस्टोपेडियाको नाउँमा त्यो च्याप्टर आइसकेको छ, तर दुर्भाग्य त्यसलाई टेक्निकल्ली पढाउने मान्छे नभएको कारणले निष्क्रिय छ। कुरा त त्यति मात्रै हो। र त्यही प्रसङ्गमा मैले भन्नुपर्छ कि अहिलेको युग भनेको माइन्ड टेक्नोलोजीमा प्रवेश गरिसकेको। किन भन्नाले साइन्स र टेक्नोलोजीले कुरा अगाडि सारिसकेको छ, प्रमाणित गरिसकेको छ कि मान्छेको सम्पूर्ण समस्याको कारण नै उसको मस्तिष्क हो। ऊ कम प्रतिशत मस्तिष्क प्रयोग गर्छ र धेरै समस्या देख्छ, यदि धेरै मस्तिष्क प्रयोग हुने हो भने थोरै समस्या देख्छ। बस मस्तिष्क बढी प्रयोग गराउने कुरा छ। हजुर, त्यसको सूत्र चाहिँ के हो? बढी खर्चिने कुरा। त्यही कुरा यसलाई चाहिँ धेरै किसिमबाट आएको छ। एउटा कुरा बल्गेरियाको उदाहरण दिएँ, सुपर लर्निङ भने, र अर्को कुरा डाक्टर म्याक्सवेल मल्जले जुन अमेरिकामा सुरु गर्नुभयो त्यो साइको साइबरनेटिक्सको नामबाट छ, त्यो माइन्ड ट्रेनिङ, माइन्ड टेक्नोलोजी भनेर। र त्यसमा एउटा सिम्पल यो भनेको अब अरूको कुरा हो, यो ट्यान्जिबल भएन। अनि रेकीको कुरा मात्रै म देखाउन सक्ने कुरा मात्रै भन्छु, किन भन्नाले यहाँ हामी प्रत्यक्ष देखाउन सक्ने कुरा मात्रै भन्छु कि माइन्ड टेक्नोलोजी अन्तर्गतै एउटा चाहिँ रेकी भन्ने विद्या छ, जसमा चाहिँ हातले छोएर बिरामीको रोग निको पारिन्छ। एउटा मेडिकल साइन्सबाट डक्टर बन्नको लागि 20-25 वर्ष लाग्छ मान्छेलाई। त्यसरी पनि रोग निको नभइरहेको अवस्थामा हातले छोएर रोग निको पार्ने शक्ति हरेक मान्छेले जन्मजातै ल्याएको छ भन्दाखेरि अद्भुत लाग्छ। कतिलाई विश्वासै लाग्दैन, हुनै सक्दैन भन्ने पनि कतिलाई लाग्छ। तर यो कुरा यथार्थ रूपमा प्रमाणित कुरा भएको कारणले गर्दा अहिले रेकी संसारभर चाहिँ फिजिकल कुरा हो। र त्यही प्रसङ्गमा अब मैले प्रत्यक्ष यहाँहरूलाई चाहिँ एक्सपेरिमेन्ट पनि देखाउँछु कि हाम्रो जसरी यो सूर्यबाट आइरहेको प्रकाशहरूलाई हामीले समेट्न सक्यौँ भने त्यसबाट बिजुली बल्छ अथवा अन्य काम पनि गर्न सक्छौँ। त्यस्तै यो हाम्रो शरीरबाट बायो इलेक्ट्रिसिटी चाहिँ बगिरहेको हुन्छ 24 घण्टा बायो इलेक्ट्रिसिटी बगिरहेको हुन्छ। त्यो इलेक्ट्रिसिटीलाई हामीले कन्ट्रोल गर्न सक्यौँ र अरूलाई पास गर्न सक्यौँ भने त्यो इलेक्ट्रिसिटीबाट उपचार हुन्छ कम्तीमा, जहाँ औषधिको आवश्यकता पर्दैन, केही पनि आवश्यकता पर्दैन। त्यही कुरालाई देखाउनको लागि मैले एउटा टेस्टरलाई प्रयोग गरेको। अब यसमा चाहिँ औँला चाहिँ बलिरहेको छ। यो भनेको बायो इलेक्ट्रिसिटी हातबाट निस्केको, सबैबाट निस्किरहेको कुरा हो। सबैमा हुने हो, आफैले ट्राई गर्दा पनि हुन्छ। जुन टेस्टबाट हुन्छ, जुनबाट हुँदैन, यो सेन्सिटिभ छ। किन भन्नाले हाम्रो शरीरबाट तल सुन्नुहोस् न, अर्थिङ दिनुपर्छ। यो कम भोल्टमा बल्ने, कम भोल्टमा बल्ने। किनभने आमूल परिवर्तन भन्नुभयो, त्यो हजुरको बुझाइमा आमूल परिवर्तन एकछिन है, त्यो कुरा चाहिँ टुङ्गो रेकीको कुरा टुङ्गो लाउँछु। त रेकीको सन्दर्भमा अब यो एउटा प्रमाण हो कि रेकीकै कुरा मैले धेरै प्रमाणित गर्नुपर्छ। किन भन्नाले यो चाहिँ त्रिचन्द्र कलेजकी प्रोफेसर एचडी रञ्जित कारले एउटा
एक्सपेरिमेन्ट गर्नुभयो रेकी सिकेर। उहाँ बोटनिस्ट त्रिचन्द्र कलेजमा एसडी रञ्जित कार बोटनीमा चाहिँ प्रोफेसर हुनुहुन्छ। अनि उहाँले यो रेकी भन्ने यो चमत्कारले मान्छेको रोग त निको पार्छ। आफू बोटनिस्ट भएको कारणले गर्दा यो बोटनीमा कृषिमा पनि यसले केही परिवर्तन ल्याउँछ कि अथवा प्लान्टमा पनि ल्याउँछ भनेर हेर्नको लागि त्यही समयमा दुईवटा, एउटालाई चाहिँ रेकी दिने अर्कोलाई नदिने प्लान्ट चाहिँ सुरु गर्नुभयो। यो सारौँ एउटामा रेकिड नन रेकिड भनेको छ। यी फोटो चाहिँ सार्दै हो। यो भर्खर मात्रै एक्सपेरिमेन्ट गर्नुभएको त्रिचन्द्र कलेजकी प्राध्यापक एसडी रञ्जित कार। रेकी सिक्नुभयो अनि यसलाई प्रयोग गर्नु। अनि 21 दिन 5-5 मिनेट जसमा रेकी पास गरिएको छ। जीवनमा चाहिँ रेकी सिकेर प्रयोग गर्न सकिने कुरा हो। एक दिनको मात्रै सेमिनार हुन्छ। त्यसको लागि त यहाँहरूलाई चाहिँ हामीले चाहिँ खुला पनि गर्छौँ। हाम्रो कार्यक्रम हुँदाखेरि आउनु स्वागत छ। बस्नुहोस्, सिक्नुहोस् र प्रत्यक्ष भोगेर लेख्नुहोस्। यदि गलत लाग्छ भने गलत लेख्नुहोस्। विज्ञान न हो, ठिक लाग्छ भने ठिक लेख्नुहोस्। यो ओपन सब्जेक्ट हो। हामी इन्डियाबाट आएर तपाईँहरूलाई 2-4 दिन चाहिँ कुरा गरेर जाने अवस्थामा त होइन हो। काठमाडौँमा जन्मेको मान्छे म, त्यसकारण हाम्रो सबै कुरा काठमाडौँमै छ। त्यसैले आउनुहोस्, स्वागत छ यहाँ। एउटा थ्योरी छ, संसारलाई बदल्नु पनि पहिले आफू बदल्नु छ। हजुर दिनुभएको छ। अनि संसारलाई बदल्ने क्रममा तपाईँको माओवादीहरू पनि अहिले बदल्नै भनेर लागेको छौँ। सबैलाई बदल्ने भनेर आफ्नो राजाले पनि अहिले सबैलाई म प्रजातन्त्रमा 12 वर्षमा केही गरेन, केही बदलेन, अब चाहिँ म गर्छु भनेर अहिले बसिबसेको छ होइन। यो अवस्थामा बदल्ने क्रममा पहिले राजालाई बदल्नु पर्ने अवस्था छ कि वा जनतालाई बदल्नु पर्ने अवस्था छ कि माओवादीलाई बदल्नु पर्ने अवस्था छ कि वा माओवादीको कमान्डरलाई बदल्नु पर्ने अवस्था छ? के भन्नु यसमा? कसो कमजोरी छ देख्नु भएको छ यसमा? अब हुन त तपाईँलाई यसबारे अघि बोल्दिनँ भन्नुभयो। तपाईँको मानव अधिकारको खण्डन गर्ने कुरो पनि आएन। तर पनि तपाईँ एउटा यस्तो ठाउँमा बसिसकेपछि, तपाईँ एउटा यस्तो व्यक्तित्व भइसकेपछि, एउटा देशमा यस्तो बिग्रालो अवस्था भइरहेछ, यसप्रति तपाईँको एउटा रिस्पन्स त हुनु पर्यो नि केही न केही त। हुन्छ। तपाईँले जसुकै मानव क्रान्ति गरे पनि जे कुरा गरे पनि हामीलाई खटपडिरहेको छ। देशमा कहिले शान्ति हुन्छ? हामी युवाहरू अहिले अलपत्र भइरहेको छ। हाम्रो भविष्यको कुनै गुन्जास छैन। यसको बारेमा तपाईँको धारणा के छ? एउटा कुनै की पोइन्टमा त आउनु पर्यो नि। हामी के भन्छौँ भन्नाले जे चिज आफूसँग छ त्यही चिज अरूलाई दिन सक्ने। शान्ति अरूलाई दिनलाई आफ्नो मनमा शान्ति आउनु पर्यो। सुख अरूलाई दिनलाई आफ्नो मनमा सुख हुनुपर्छ। आफै दुखी भएर अरूलाई सुख बाँड्नु त्यो अपराध हुन्छ। किन भन्नाले दुखी मान्छेले अरूलाई सुखी बनाउन सक्दैन। ऊ आफै पीडित छ। त्यसकारण सबभन्दा पहिला जुन चिज अरूलाई दिने चाहिँ खोजिएछ नि, यो देशमा हाम्रा राजा दुखी हुन् कि हामी त सुखी छौँ? हामीलाई केही चाहिएको छैन। हेर्नु मेरो अगाडि हेर्नु, यहाँहरूको अगाडि म छु, यो विकासानन्द भन्ने मान्छे। अनि अब राजा दुखी हो कि होइन नाप्ने चाहिँ भाँडो म होइन। म दुखी छु कि छैन त्यो सोध्नु मिल्यो। राजाको कुरा मैले भन्न थालेँ भने राजाले फेरि मेरो कुरा भन्न थाल्नु होला। इलेभेन्ट क्वेसन है। हजुर। जस्तै राज्यको समस्या समाधान गर्नको लागि त राजनीति एउटा सत्ता हो। हजुर। राजनीति र मनोक्रान्ति बिचको जुन एउटा रिलेसन, इन्टर हजुर रिलेसन के छ भने मनोक्रान्ति र राजनीतिले के भन्छ? हामी के भन्छौँ भने यो समस्याको समाधान भनेको तपसिलको कुरा, मूल कुरा सदुपयोग। त्यसमा अहिलेसम्म 5000 वर्षको कुरा लिन्छौँ। यो अहिलेको माओवादी समस्याको कुरा मात्रै होइन। पुरा मानव जातिको 5000 वर्षको इतिहासमा दुईवटा चाहिँ अतिवाद अगाडि आयो। एउटा धार्मिक अतिवाद, आध्यात्मिक अतिवाद र अर्को भौतिक अतिवाद। हरेक कुरालाई भौतिकवादी दृष्टिकोणमा हेर्नै पर्ने एउटा आग्रह, अर्को हरेक कुरालाई धार्मिक रूपमा हेर्नै पर्ने अर्को आग्रह। र यो 5000 वर्षसम्म यिनीहरू अगाडि बढ्दा बढ्दा पनि आज पनि मान्छे चाहिँ न भौतिकवादबाट चाहिँ सन्तुष्ट छन् न अध्यात्मवादबाट कसैलाई केही भएको छ। त्यसैले हामीले के देखिरहेका छौँ भने मूल कुरो भनेको यो 5000 वर्षको इतिहासमा क्लियर रूपमा भौतिकवादले मान्छेलाई यस्तो बिल्डिङ बनाउन सिकाएको छ, यो टेलिभिजन बनाउन सिकाएको छ, कम्प्युटर बनाउन सिकाएको छ, त्यसमा शङ्का छैन। भौतिकवादको आफ्नो चाहिँ ठुलो राम्रो पक्ष छ, त्यो हो सम्पत्तिको उत्पादन गर्ने। अनि अध्यात्मवादको पनि ठुलो एउटा उपलब्धि छ। त्यो के त भन्नाले मान्छे अलिकति मेडिटेसनमा गयो भने, अलिकति योगामा डुब्यो भने हेल्दी बन्छन्, एक्टिभ बन्न थाल्छन्। त्यसमा सँगै गर्नु पर्दैन। अब सबैले भनिरहेको कुरा हो। त्यसकारण आध्यात्मिक चिन्तनाले मान्छेलाई शान्त बनाउँदो रहेछ, ह्याप्पी बनाउँदो रहेछ। भौतिकवादी चिन्तनाले मान्छेलाई चाहिँ सम्पत्तिवान, धनी बनाउँदो रहेछ। तर यो दुईवटा कुरा चाहिँ दुई ध्रुव भयो मान्छेको विडम्बना। त्यसकारण हामी के चाहन्छौँ भन्नाले यो आध्यात्मिक चिन्तना र भौतिक चिन्तना
जोड्नुपर्छ। त्यो जोड्ने काम अहिलेसम्म कसैले गरेन। त्यो जोड्ने ताकत राजनीतिमा मात्रै छ, अरूमा हुँदैन। किनभने त्यसको लागि सबभन्दा ठुलो संस्था चाहियो। आध्यात्मिक चिन्तना र भौतिक चिन्तनालाई जहाँ जहाँसम्म वैज्ञानिक कुरा छ जोडौँ, अवैज्ञानिकलाई फालौँ। त्यो जोड्ने काम राजनीतिले गर्ने। अब फेरि राजनीति भन्ने मान्छे होइन, राजनीति भनेको त वस्तु होइन, के अरे राजनीति भनेको त विचार हो। त्यसकारण त्यो विचारलाई सञ्चालन गर्ने त मान्छे हो। त्यसैले हामीले के भन्यौँ भने यो देशको मात्र होइन, विश्वकै दीर्घकालीन समस्याको समाधान खोज्ने हो। सर्फेसियल होइन, शान्ति होइन, दीर्घकालीन शान्ति खोज्ने हो भने आज हाम्रो देशमा जुन समस्या भइरहेछ त्यो समस्याबाट यो देशलाई पार लाउने हो भने आध्यात्मिक चिन्तन भएको, अनुभव भएको राजनेता र वैज्ञानिक कुरा बुझेको राजनेता, यो दुवै विज्ञान र अध्यात्म जसमा जोडिएको छ त्यो मान्छेले चाहिँ राजनीतिमा प्रवेश गर्नुपर्छ। अथवा राजनीतिमा प्रवेश गरिरहेकाहरूमा आध्यात्मिक अनुभूति र वैज्ञानिक चिन्तना हुनुपर्छ। यो दुईवटा कुरा आएका मान्छे मात्रै राजनीतिको लागि योग्य हुन्छ, अनि मात्रै दीर्घकालीन चाहिँ समस्याको समाधान हुन्छ भन्ने हाम्रो चाहिँ ठम्याइ हो। त्यसकारण हामीले मनोक्रान्ति दर्शन अभियान अन्तर्गत अब चुनाव भयो भने चुनावमा पनि मान्छे उठाएकै थियौँ पहिला पनि। लोगो यो मनोक्रान्ति यन्त्र, यो सपनाबाट पास भएको यन्त्र भयो। अब यो क्वेसन मार्क चाहिँ इन्भर्टेड भयो। अब यसको सामान्य एउटा अर्थ लिउँ, सामान्य अर्थ मात्रै, किनभने त्यसको तल घुमड्किएको भागले 5000 वर्षको षड्यन्त्र जनाउँछ, सिधा मास्लो भागले चाहिँ हामी माइन्ड टेक्नोलोजीमा माइन्डमा आउनुपर्ने भन्ने बुझाउँछ, अनि हरेक मान्छे जसको लागि जन्मेको त्यो पावर पोइन्ट हो, अनि मात्रै हामी पावर पोइन्टमा पुग्छौँ र पावर पोइन्टमा पुगिसकेपछि बल्ल गएर संसारलाई बदल्न सक्छौँ। त्यही हो। हजुर हजुर, आफूलाई बदल्ने भनेको त्यही हो। अनि बदल्ने भनेको के हो? ह्याप्पी हुने, हेल्थी हुनु, क्रिएटिभ हुनु, ह्युम्यानिटेरियन हुनु, अनि चाहिँ प्रकृति प्रेमी हुनु। बदलिएको मापदण्ड चाहिँ कसरी थाहा? त्यही त भन्दैछु, भेरी सिम्पल। यो संसारमा मान्छेहरू रोगी नै रोगी भइसके, अमेरिका जस्तो देशमा पनि रोगलाई चाहिँ रोक्न सकेनन्। त्यसकारण बदलेको मापदण्ड भनेकै शारीरिक मानसिक रोगबाट मुक्त रहने पहिलो। त्यो भनेको मेडिकल साइन्सले तुरन्तै मापदण्ड निकाल्न सक्छ, ठुलो कुरा होइन। त्यस्तै चाहिँ ह्याप्पी मान्छे भनेको कस्तो हुन्छ त्यो हामी सबैलाई थाहा हो। संसारमा यस्तो छेडा आउला जो चाहिँ कि अब कसैलाई रोग पनि नलाग्ने, चिन्ता पनि नहुने भन्ने त्यस्तो छेड पनि आउला, त्यो मलाई थाहा छैन। तर अहिले भएको रोगलाई निवारण गर्न सकिन्छ त्यो थाहा छ। सबैलाई आउला नआउला थाहा छैन, तर हाम्रो रोगबाट हामी बच्न सक्छौँ। अब यो पछिल्लो चरणको वार्ता भङ्ग भयो नि, माओवादीले भङ्ग गरे, त्यसमा दोषीको सत्तापक्ष कि माओवादी? त्यो मलाई थाहा छैन। प्राय यहाँले भन्न खोज्नु भएको यो आमूल परिवर्तन के हो? आमूल परिवर्तन भनेको के हो? कहाँनिर आएको छ? जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तनै मनोक्रान्ति। त्यो त मैले भनेकै छु। आमूल परिवर्तन भनेको अहिले हामीले जसरी हेरिरहेका छौँ त्यसको उल्टो हेर्नु। जस्तै यसमा आधा पानी भरेको भए, आधा पानी मैले खाइसकेपछि यसलाई चाहिँ आधा मेरो बोतल खाली छ भनेर पनि हेर्न मिल्यो, होइन आधा भरेको छ भनेर पनि हेर्नु मिल्यो। आमूल परिवर्तन भनेको अहिले हामी नेगेटिभ हेर्छौँ, ल मेरो खत्तम, आधा त बर्बाद छ, म भन्छु अझै आबाद छ। मैले भने नि यो माओवादी समस्या यो देशको लागि वरदान, यो देशको लागि योभन्दा ठुलो वरदान हुनै सक्दैन। किन भन्नाले माओवादी समस्याको कारणले गर्दा नेपाल संसारको केन्द्रबिन्दु भयो, नेपालमा ध्यान संसारको पुगेको छ। त्यसकारण यो समस्याको सदुपयोग गर्नुपर्छ, समाधान होइन। किनभने समाधान गरियो भने पहिला जस्तै गरी हुन्छौँ हामीहरू। त्यसकारण सदुपयोग भने के त? मैले अघि नै भने कि साइन्टिस्टहरू डेभलप गर्ने अभियानमा लाग्ने यो समय यही हो आमूल परिवर्तन। चिन्नेको बेला हजुर सबैले सहयोग पनि गर्छ। यो हतियार मनोक्रान्तिको हतियार। जस्तै मनोक्रान्ति भनेको आफूलाई बदलेर संसारलाई बदल्ने। कसरी बदल्ने आफूलाई, कसरी बदल्ने संसार, त्यसको लागि हामीले 5वटा हतियार अगाडि सारेका छौँ। जसरी माओवादीहरूले हतियार जम्मा गरे हामीले पनि गर्दैछौँ। त्यसमध्ये चाहिँ सुपर लर्निङ जस्तो कुरा बल्गेरियाबाट तान्यौँ हामीले, साइबरनेटिक्स जस्तो कुरा चाहिँ अमेरिकाबाट तान्यौँ, अनि रेकी जस्तो जापानबाट तान्यौँ। योगलाई चाहिँ हामीले अद्यावधि गऱ्यौँ। वैज्ञानिक मनोक्रान्ति वैज्ञानिक योग भनेर नयाँ संस्करण निकाल्यौँ योगको, र मनोक्रान्ति ध्यान भनेर यो सबैलाई युग सुहाउँदो ध्यानको आविष्कार गर्यौँ। यसरी हामीले चाहिँ 5वटा कुरा हतियारको रूपमा अगाडि सारेका छौँ। अब यो नेपाल होइन प्राकृतिक दृष्टिकोणले सम्पन्न छ। हजुर, अब गरिबी हटाउन हामीले अब के भन्छ अघि यो भौतिक विज्ञानलाई जोड दिने कि प्राकृतिक सम्पदाहरू सदुपयोग गर्ने? दुवै। गरिबी हटाउनु भनेको फर्स्ट प्रायोरिटी कसलाई दिने? विज्ञान नभइकन
सदुपयोग हुँदैन, विज्ञान चाहिँ छ त्यसको अन्तर्गत। हामीले धरहरा पार्टी प्लेसमा जुन प्रवचन कार्यक्रम हरेक शनिबार राखेका छौँ त्यसमा करिब चाहिँ 600-700 देखि 1000सम्म मान्छेहरू स्वतः देशभरिका मान्छे जम्मा, युवाहरू खास गरेर जम्मा भइरहेका छन् र हामीले हरेक हप्ता एउटा किताब प्रकाशन गरेका छौँ। हरेक हप्ता सायद चाहिँ नेपालमा यो हाम्रै अभ्यास हो कि एकजना लेखकको एउटा किताब प्रकाशन हुनु हरेक हप्ता, त्यो पनि हाम्रो लागि चाहिँ खुसीको कुरो चाहिँ हुनुपर्छ। प्रवचनकै किताब कुरा अन्य कुरा पनि लेख्छु पनि म। र अहिलेसम्म हाम्रो 52वटा किताब प्रकाशन भइसकेका छन् र यो 52वटा कृतिमा आजै मात्रै हाम्रो डायमन्ड शमशेरजीले हाम्रो मृत्युपछि के भन्ने शीर्षकमा एउटा किताब विमोचन गर्नुभएको छ। मृत्युपछि के शीर्षक त्यसको। र यसरी हामीले हरेक हप्ता के देशका वरिष्ठ मान्छेहरू राजनीतिको क्षेत्रबाट, साहित्यको क्षेत्रबाट, कलाको क्षेत्रबाट ल्याएर उहाँहरूलाई हामीले किताब विमोचन गराइरहेका छौँ। र यो बाहेक हाम्रो कार्यक्रम जस्तै टेलिभिजनले प्रसारण गरिरहेको छ, मेट्रो ले 8:30 बजे बेलुका एनटिभी मेट्रोले हरेक सोमबार छ। क्लासिक एफएममा त 3-4 वर्षदेखि मैले कार्यक्रम दिँदै आइरहेको हुँ र यो कार्यक्रमबाट युवा जमातहरू, खासै गरी युवा जमातहरू बढी आकर्षित भएका छन्। होइन, अस्ति हामी चितवन पुग्यौँ, दाङ पुग्यौँ, त्योभन्दा पहिला बिस्तारै फैलिँदैछ। किन भन्नाले अहिले हामी काठमाडौँमै धेरै साथीहरूसँग चाहिँ काम भइरहेको कारणले गर्दा बाहिर जान अलिकति समय नपाएन। पुस्तकको बिक्री यो पनि फेरि अर्को एउटा रमाइलो कुरा। यो व्यक्ति विकासानन्द भन्ने एकजना व्यक्तिको हरेक महिना 1.5 लाखको आसपासमा किताब बिक्री हुन्छ। क्यान यु इमेजिन इट? 1.5 लाख एकजना व्यक्ति। अब अरू पनि होला, मलाई थाहा छैन त्यो, तर हाम्रो लागि त्यो गजबको कुरा। किनभने हामीले 4वटा किताब निकाल्छौँ हरेक महिना र त्यो 4वटा किताबको लागि 1.5 लाखभन्दा बढी खर्च त हुन्छ, तर पाठकहरूले यसरी लिइदिएका छन् कि 1.5 लाख रुपियाँको आसपासमा कहिले चाहिँ 1,15,000, कहिले 18,000, कहिले 20-30,000 पुग्छन्, कहिले चाहिँ 1.5 लाख पुग्छन्। यसरी भइरहेको पनि 1 वर्ष 6-7 महिना भइसक्यो। भनेको मतलब यो पाठकहरूले यसलाई चाहिँ मजाले चाहिँ स्वीकार गरेकै कारणले गर्दा यति ठुलो, जबकि नेपालमा चाहिँ किताबै बिक्दैन भन्ने पनि यस्तो ठुलो समस्या आइरहेको भन्ने कुरा हामी बार सुन्छौँ। तर एकजना लेखकको 1.5 लाखको किताब चाहिँ बिक्छन् महिनामा भन्दाखेरि यो अलिकति खोज्ने हो भने हाम्रो लागि खुसीको कुरा पनि हुनसक्छ। त्यसका त्यो स्थिति जिल्लामाबाट आएर मान्छेहरू किनेर लगिरहेका छन्। हामीले जिल्लामा चाहिँ सिधा पठाएको होइन, यो काठमाडौँमा मात्रै भित्र आफ्नो च्यानल, छोटो सानो च्यानलभित्रबाट त्यति गरेर सबै बुक स्टलमा पाइँदैन किताबहरू दिन सकिन्छ। अब यो हामी बुझ्ने भाषामा हजुर मेडिटेसन भनेको माइन्डको के हो? 3वटा स्तर हुन्छ माइन्डको। कन्सियस, अब यसलाई नेपालीमै भनौँ, चेतन मन, अवचेतन मन र अतिचेतन मन। मनको 3वटा स्तर। अहिले हामी विचार, बुद्धि, तर्क, गणित चलिरहेछ हाम्रो खोपडीमा, त्यो भनेको हाम्रो चेतन मन चलिरहेको। तर मेडिटेसनमा जाँदाखेरि यो चेतन मनबाट हामी अवचेतन मनमा पुग्छौँ र अवचेतन मनमा पुग्न साथ नै यो विचार, बुद्धि, तर्क, गणितले काम गर्छ। अनि त्यहाँ फिलिङले काम गर्छ, भिजनले काम गर्छ, इन्ट्युसन, अन्तर्बोधले काम गर्छ। जस्तै एउटा कुकुरको छाउरोलाई टिपेर पानीमा फालिदियो भने डुबेर मर्छ, मर्दैन। तर मान्छे चाहिँ त्यहाँ फालिदियो भने, यदि पौडी खेल्न जानेको छैन भने मर्छ। अब त्यो कुकुरलाई चाहिँ पौडी खेल्ने भने कसरी थाहा भयो? कुकुर मात्रै होइन, कुनै पनि जनावर मर्दैन डुबेर। त्यो किन भन्नाले इन्ट्युसन भनेको त्यही हो, अन्तर्बोध। र त्यो अन्तर्बोध जब हामीले विचार, बुद्धि, तर्क, गणित प्रयोग गर्दैनौँ तब अन्तर्बोध सुरु हुन्छ मान्छे। र यो अन्तर्बोधकै कारणले गर्दा मान्छेले चाहिँ अचम्मका कुराहरू गर्छ। त्यसैले अल्बर्ट आइन्स्टाइनले एक ठाउँमा के भनेका छन् भने इमेजिनेसन इज मच मोर पावरफुल देन द नलेज। कि हामीले अहिलेसम्म त हामी नलेजवादी, हाम्रो शिक्षा नलेजवादी, यो नलेजभन्दा, यो बुद्धि, विचार, तर्कभन्दा इमेजिनेसन धेरै पावरफुल हुन्छ, कल्पना धेरै पावरफुल हुन्छ। कल्पनाकै इकाइ हो सपना, सबकन्सियस माइन्ड। त्यसकारण मेडिटेसनमा जाँदाखेरि हामी टेक्निकल्ली भन्दाखेरि अहिले हामी बिटा लेभलमा छौँ, मेडिटेसनमा हामी अल्फामा पुग्छौँ। यसरी एउटा स्टेजै चेन्ज हुन्छ मेडिटेसनमा। अनि त्यो स्टेज चेन्ज हुनासाथ नै तपाईँलाई चाहिँ यो आवाजले डिस्टर्ब गर्दैन, भूतकालले डिस्टर्ब गर्दैन, भविष्यले डिस्टर्ब गर्दैन, छोरा बिरामी छ त्यसले डिस्टर्ब गर्दैन, अथवा चाहिँ माओवादी समस्या छ त्यसले डिस्टर्ब गर्दैन। तपाईँले आफ्नो एउटा जोन फेला पार्नुहुन्छ आफैभित्र, जहाँ तपाईँ कम्प्लिटली शान्त, कसैले डिस्टर्ब गर्न सक्दैन। त्यो क्षेत्र सबकन्सियस माइन्डभित्र हुन्छ। त्यसकारण अब मेडिटेसनमा त्यहाँ जानुको लागि धेरै गाह्रो कुरा होइन। तपाईँले 10 मिनट गहिरो सास चलाउँदाखेरि पनि यो अक्सिजन चाहिँ चेन्ज हुने कारणले गर्दा छिटै मेडिटेटिभ मुड आउँछ। कतिलाई नआउनु पनि सक्छ। त्यसकारण व्यक्ति भन्नाले योगा नै होइन,
रेकी जापानबाट सुरु भएको, योगा इन्डियाबाट बनिन्छ। फरक धेरै छ। योगा भनेको आध्यात्मिक चिन्तना भयो, भौतिक रोग निको पार्नेदेखि लिएर अध्यात्म समाधिसम्म पुग्ने बाटो योगा भयो। रेकी भनेको उपचार गर्ने तरिका, योगामा उपचार गर्ने तरिका भनेर आउँदैन। हुन्छ, मेडिटेसन दुवैमा हुन्छ, मेडिटेसन त सबैमा हुन्छ, योगा माने नमान्ने किन भन्नाले यसरी मान्यो भने सबैलाई एउटै माने भइहाल्छ नि। अनि हामी जम्मै मान्छे हो नि होइन, तै पनि नाम छुट्टै छुट्टै हुन्छ नि, विशेष त अलग अलग छ। समग्रमा हजुर होइन, त्यसको होलिस्टिक मेडिसिनमा जानुपर्छ। किन भन्नाले मानसिक रूपमा मान्छेलाई समस्या आउनुको कारण अघि मैले भने नि, समस्या समाधान नै नहुने कुरामा पनि उसले समाधान गर्न खोज्यो भने त कालान्तरमा त ऊ मान्छेको हुन्छ। त्यसकारण यसको समाधानको लागि हामीले अलिकति मात्रै खानामा डाइटमा चेन्ज गऱ्यो भने पनि धेरै राहत मिल्छ, धेरै राहत। डाइट जस्तै अब यो प्रसङ्गवश भनिहालौँ, बडो सिम्पल होइन, नेपालीहरू जम्मैलाई चाहिँ पेटको रोग छ, हेर्नुहोस् प्रायःलाई है, जम्मैलाई भनेको प्रायःलाई। अनि ग्यास्ट्रिक हाम्रो पहिचान भइसक्यो, तर यो ग्यास्ट्रिक रोग अथवा यो नेपालीलाई पेटको रोगबाट मुक्ति पाउनको लागि हामीले एन्टासिड खाने हो अथवा विभिन्न डक्टरको औषधि खाने हो र त्यसले ठिक पार्दैन, त्यसरी दबाउने मात्रै, रोगलाई दबाउने। त्यस कारण यसको नामै दबाई, त्यो दबाउँछ उसले, तर वास्तविक मुक्ति चाहिँ त्यसले दिँदैन। त्यसकारण त्यसबाट मुक्ति पाउने धेरै सरल छ। हामीले चाहिँ खाने चामल छ नि, व्हाइट राइस खान्छौँ, ब्राउन राइस खायो भने ब्राउन राइस भनेको नफलेको चामल, अक्षता, जुन चाहिँ भगवान्लाई चढाउँछौँ। त्यस कारण भगवान्लाई कन्स्टिपेसनै हुँदैन, भगवान्लाई पेटको रोगै हुँदैन। किन? यो त जोक गरेको, पाडोको जोक। यो खानामा मात्रै अलिकति चेन्ज गऱ्यो भने मान्छेहरू शक्तिशाली हुन्छ। अब हामी यति नेपालीहरू छौँ यहाँ, हामीले चाहिँ घर बनाउनु पऱ्यो भने जति राष्ट्रवादको कुरा गरे तापनि त्यहाँ मधेसीलाई खोज्न हतार हुन्छ। किन त भन्नाले उनीहरू बढी काम गर्छन्, उनीहरू शक्तिशाली छन्, थोरै पैसामा बढी काम गर्छन् भन्ने हामीमा चाहिँ अवधारणा बनेको छ। त्यो कारण के त भन्नाले डाइट, फुड डाइट। किन भन्नाले हामी चामल खाने, उनीहरू चाहिँ गहुँ खान्छन्। गहुँमा भिटामिन ई हुन्छ बढी, र भिटामिन ईले टेस्टोस्टेरोन भन्ने हर्मोन बनाउँछ, र टेस्टोस्टेरोन भनेको सेक्स हर्मोन पनि हो, र त्यसले जोस र जाँगर पनि दिन्छ। त्यसकारण गहुँ खाने मान्छेहरू बढी शक्तिशाली हुन्छ। गहुँ खाने मान्छेलाई बाजी मार्छ फेरि कसले? जौ खाने मान्छे। अब युरोपका मान्छेहरू जौ खान्छन्, हेर्नुहोस् है। त्यसकारण नेपाली राष्ट्रिय मुक्तिको कुरा यो राजनीतिबाट यसरी खालि चाहिँ व्यवस्था परिवर्तन भएर शासन व्यवस्था ल्याएर हुँदैन। त्यो परिवर्तन पूर्णतया ल्याउनको लागि भोजनमा परिवर्तन हुनुपर्छ। खानामा हाम्रो राष्ट्रिय भोजन नै परिवर्तन हुनुपर्छ। एउटा कुरा म भन्छु तपाईँलाई, ओमेगा 3 भन्ने एउटा तेल हुन्छ, ओमेगा 3, र त्यो तेल भनेको यो ब्रेनको डेभलपमेन्टमा सबभन्दा ठुलो भूमिका खेल्ने। जस्तै उदाहरणको लागि पहिला चाहिँ सन् 1998 अगाडिसम्म मान्छेले के ठाने थिए भन्दा भेजिटेरियन हुनु नै सबभन्दा राम्रो डाइट हो। तर 1998 मा एउटा अद्भुत चाहिँ तथ्य अगाडि के आयो त भन्नाले कि मान्छेहरू यो धरतीमा 30 लाख वर्षदेखि छन्, 30 लाख वर्षदेखि, तर मान्छेको विकसित इतिहास 5000 वर्ष मात्रै भयो, लिखित इतिहास 5000 वर्ष मात्रै भयो। अनि 29,95,000 वर्ष उनीहरू के गरेर बसे? जुम्रा मारेर बसे या शिकार खेरेर मात्रै बसे? उनीहरूले खासै डेभलप गरेको देखिएन ऐतिहासिक रूपमा कुरा गर्दाखेरि। अनि यही सन्दर्भमा किन यिनीहरू 5000 वर्षमा मात्रै डेभलप भयो भनेर खोज्दै जाँदा फ्रेजर गेट्स जस्ता चाहिँ वैज्ञानिकहरूले के पाए त भन्नाले उनीहरू जब नदीको किनारमा बस्न थाले त्यहाँदेखि सिभिलाइजेसन डेभलप भयो। किन त भन्नाले अब डाइट फेरि हिजो चाहिँ जनावर चारकुटेको मासु खाइन्थ्यो शिकारी समाजमा, अब आएर उनीहरूले चाहिँ माछा उनीहरूको प्रमुख भोजन रहनु गयो। अनि माछा खाएर चाहिँ ब्रेन यसरी पावरफुल किन हुन्छ त भनेर अब वैज्ञानिकहरूले चेक गर्दा हाम्रो ब्रेनमा जुन तेल हुन्छ त्यो पनि ओमेगा 3 र माछामा पाइने तेल पनि ओमेगा 3 मिल्ने कुरा। त्यसकारण माछा खाने मान्छेहरू ब्रेनी हुन्छन् भन्ने कुरा त अलिअलि चाहिँ कता कता चाहिँ सुन्ने चाहिँ गरिन्छ, जस्तै बङ्गालीहरू खुब खान्छन् भन्ने कुरा हामी सुन्छौँ। र यो कुरा मिलिसकेपछि अब के आयो त भन्नाले ओमेगा 3 तेल भनेको ब्रेनको लागि साह्रै ठुलो कुरा। अब हामीले त्यो खाइरहेको तेलमा ओमेगा 3 माछाको तेल त महँगै पर्ला, त्यो तेलको सट्टा हामीले खान सक्ने त्यससँग मिल्दोजुल्दो तेल भनेको आलसको तेल। दुर्भाग्यवश नेपालीहरूले आलसको तेल, आलस उत्पादन गरेर पनि खाँदैन। ल हेर्नुहोस् है, त्यसकारण वास्तवमा यो देशलाई साह्रै ठुलो क्रान्ति चाहिएको छ भने म भन्छु पहिलो त भोजनबाट क्रान्ति गर्नु पर्यो। के खाने के नखाने त्यही थाहा छैन। जैसा खाए अन वैसा होए मन, यु आर व्हाट यु इट। त्यो त टेक्निकल्ली प्रुफ कुरा। अहिले हामी चाहिँ उत्तेजित हुन्छौँ नि, किन उत्तेजित हुन्छौँ भने उत्तेजना गर्ने चाहिँ केमिकल। हामी लभ गर्न जान्छौँ नि, हो लभ गर्दाखेरि एट्र्याक्सन हुन्छ। किन एट्र्याक्सन हुन्छ भने डोपामाइन चल्छ। अनि हामी लभमा फस्छौँ नि, किन फस्छौँ भन्नाले अक्सिटोसिन चल्छ। हामी शान्ति शान्ति भन्छौँ र शान्तिको अनुभव कहिलेकाहीँ हुन्छ, किन हुन्छन् भन्नाले सेरोटोनिन चल्छ। दोज अल आर केमिकल्स। यो जम्मै चाहिँ केमिकलको कुरा हो। अब केमिकल कहाँबाट आउँछ? हामीले खाएको खानाबाट।
भोजनबाट आउने हो केमिकल जम्मै। त्यसकारण केमिकल चाहिँ भोजनबाट बन्छ, केमिकलबाट जीवनको भाव बन्छ। त्यसकारण मान्छे कुनै उत्तेजित हुन्छन् जहिले पनि, कुरामा कुरै बुझ्दै चाहँदैनन्। पीडित मान्छे हामी धेरै देख्छौँ। म भन्छु उसलाई भोजन चाहिँ चेन्ज गरिदिनुहोस्, उसको पीडा लाग्छ। त्यसकारण सिम्पल्ली चाहिँ जबसम्म हामीले खाने कुरा थाहा भएन भने त्यो पेट्रोल हो, त्यो फ्युल हो है, त्यो गडबड भयो भने सम्पूर्ण इन्जिन खियालाग्न थाल्छ। दुर्भाग्यवश त्यतातिर ध्यान कसैको छैन। जसको ध्यान छ यता फेरि शान्त छ उनीहरू। एकै प्रकारको भोजन गर्नेहरूको पनि एकै प्रकारको कुरै गरेको होइन, एकै प्रकारको भोजन गर्नेहरूको पनि मानसिकता चाहिँ फरक हुन्छ। त्यो थोरै कुरा जस्तै अब अमेरिकन बिचमा सबै व्हाइट हुन्छन् अनि उनीहरू बिचमा पनि थोरै फरक हुन्छ। तपाईँले एउटा हुन्छ हजुर भनेको छु। व्हाइट राइस भनेको त्यही हो। 5 व्हाइट पोइजन्समा व्हाइट राइस हामी खान्छौँ। खानुपर्ने ब्राउन राइस विदेशमा चाहिँ, अब म विदेशमा पनि बसेकोले त्यहाँ त केही पनि नखाने होइन, सेतो खाने, किन खाने, दुध खाने सेतो हो। त्यही त ब्राउन राइस त्यसो। ब्राउन राइसलाई हामीले दैनिक भोजनमा ल्याउनु पऱ्यो, सेतो चाहिँ कहिलेकाहीँ खानु पऱ्यो, अथवा आफ्नो पैसाबाट खाँदाखेरि ब्राउन खाने, अरूको पैसाबाट व्हाइट खाने। होइन, दुधले समाधान गर्छ ग्यास्ट्रिक, दहीले चाहिँ ल्याउँछ ग्यास्ट्रिक, भइहाल्छ। चामललाई पनि ब्राउन बनाएर आउँछ। त्यो जन्मजात चामल पुरानै हुन्छ, हामी जान्ने भएर पलिस गरेर व्हाइट गरेको। अब यो रुकुम रोल्पातिर मनोक्रान्ति फलाउने कुनै प्लान छ? व्यवसाय गर्दा राम्रो हुन्छ। प्लान भन्दा पनि यो चिज यदि आवश्यक छ भने प्लानै चाहिँदैन। आवश्यकै कुरा हो भने प्लान चाहिँदैन। जस्तै यो माओवादीका कतिपय साथीहरू माओवाद छोडेर चाहिँ मनोक्रान्तिमा आइरहेको कुरा तपाईँहरूलाई थाहा नै भएको कुरा हो। त्यसकारण उहाँहरूले के भन्छन् भन्नाले म लान्छु मनोक्रान्ति रुकुम रोल्पातिर भनेर रोल्पाका मान्छेहरू पनि आइरहेकै छन्, रुकुमका पनि छन्। हामीले प्लानै बनाउनु पर्दैन, किन भन्दा आवश्यकता अनुसार खोज्दै आउँछ। डाक्टर साहब, यो भोजनको कुरा गर्दाखेरि यो सोमूत्र पानको कुरा धेरै आइरहेको छ। हजुर के छ यहाँको यो? फर्स्ट क्लास। मान्छेको जीवनमा दुधभन्दा मुट पिउनु जाति भनेर हामी पनि भन्छौँ। किन भन्नाले दुध त हानिकारक भइसक्यो। मुट चाहिँ किन चाहिँ यसले रोगको उपचार गर्छ भने मुटमा 98% पानी हुन्छ, 2%मा एउटा युरिया हुन्छ, 1% र अर्को चाहिँ अलिकति भिटामिन्स, अलिकति मिनरल्स र अलिकति एमिनो एसिड जुन चाहिँ शरीरले पचाउन सकेन त्यो कुरा हुन्छ। त्यसकारण यसमा 20 तत्त्व भनेको 1% मात्रै हुन्छ र त्यसलाई पनि प्रोटिन नखाने हो, दुध नखाने हो, मासु नखाने हो भने मात्रै है। फेरि चुरोट रक्सी आदि त खाने भएन, साथसाथै प्रोटिनै पनि धेरै लिनु भएन। त्यो प्रोटिन थोरै लिएर मूत्रलाई चाहिँ पान गर्ने हो भने यसबाट रोग निको पार्छ। जस्तै मराठी देसाईको कुरा चाहिँ सबैलाई थाहा छ। उनले चाहिँ ब्रिटिस टेलिभिजनलाई खुब हँसाएको थिए कि तपाईँ चाहिँ यसरी चाहिँ यस्तो उमेरमा पनि जवान देखिनुहुन्छ। कारण के, रहस्य के भन्नाले म आफ्नो मुठ थोरै खान्छु, एक ग्लास। अनि यो शरीरले चाहिँ अनावश्यक खानाको काम नलाग्ने पदार्थ चाहिँ मूत्रबाट जान्छ भनिन्छ। फेरि त्यही चिज खाँदाखेरि फेरि शरीरलाई फाइदा गर्ने हुन्छ। किन हुन्छ त भन्दा साइड इफेक्ट हुँदैन? हुँदैन, साइड इफेक्ट हामीले खाएरै हेरेर भनिन्छ। त्यही त प्रोटिन चाहिँ घटाउनु पर्छ। प्रोटिनले चाहिँ मूत्रलाई विषाक्त बनाइदिन्छ। त्यसकारण सुमूत्रपान गर्ने मान्छेले बढी चाहिँ नेचुरल फुड खानु पर्यो। अब यो त तपाईँले एउटा स्याउलाई चाहिँ मसिनमा हालेर जुस निकाले जस्तै यहाँ चाहिँ चाउचाउ चपाउँदै यहाँबाट निकाल्ने जुसै त हो। सबै रोगमा अलमोस्ट सबै रोग तपाईँलाई रोग हुनु पर्यो पहिला, सबै रोगमा फाइदा हुन्छ। तर एउटै औषधि सबै रोगमा काम लाग्ने, सबै रोग काम लाग्छ, तर त्यसको लागि अरू चिज पनि त जोड्नु पर्यो नि। तर मूत्र काम नलाग्ने भनेको अनि यो त दुबो मर्ने चिज यो कस्तो हुन्छ शरीरलाई? हजुर दुबो मर्छ नि, बढी हाले मर्छ थोरै राखे। युरिया बढी भएर मर्निएको होइन। अब चाहिँ कस्तो छ त्यो भन्दिनु, कस्तो चाहिँ सेवन गर्न नराम्रो? युरिनरी ट्र्याक इन्फेक्सन केसमा चाहिँ सोमूत्र गर्नु हुँदैन, त्यो केसमा मात्र। किडनीमा प्रब्लम छ भने किनभने छान्ने काम उसैले गर्नेको, त्यही डिफेक्ट आयो भने त्यो गर्नुभयो। डाक्टर साहबको चाहिँ स्टोरीमा चाहिँ यो भोजनले चाहिँ मान्छेको मेन्टालिटी सबै गाइडेड गर्ने भएको हुनाले 50% यो देश चाहिँ हामीले जो पोलिटिकल लिडरहरू छन्, जो हरेक क्षेत्रमा नेतृत्व तहमा भएका मान्छेहरू को चाहिँ एज अ होल उनीहरूले खाने भोजनको चाहिँ नि क्यारेक्टर अध्ययन गरेर र यहाँहरूले दिएको गाइड अनुसार त्यसको के रिजल्ट आएछ र तिनीहरूले कस्तो भोजन गरिरहेछन् र त्यसले के प्रभाव पारेछ भन्ने केही त्यस्तो छ? यो माओवादी समस्या त्यस्तै खाएर हो हामी त।
भोजनकै कारक हो एउटा कारण भोजन हो त्यसमा सन्देह एउटा कारण अब कारण त एउटै हुँदैन जस्तो के खायो सबै नेपाली खान्छु हेर्नुहोस् है यो ब्रेनलाई सबभन्दा उत्तेजित गर्ने चाहिँ फुड तत्त्व भनेको चाहिँ व्हाइट सुगर चिनी खानुहुन्छ नि अब अमेरिकामा के छ अस्ट्रेलियामा एउटा एक्सपेरिमेन्टमा के भयो त भन्नाले चिनी बढी खाने विद्यार्थीहरू चाहिँ जुभेनाइल डेलिन्क्वेन्ट्स भन्छ नि जसलाई चाहिँ तोडफोडमा विश्वास गर्ने त्यो हरेक कलेज स्कुलमा हुन्छन् तर सबभन्दा बढी चाहिँ त्यो तोडफोडमा लाग्ने को त भन्नाले तिनीहरू जसले सबभन्दा बढी चाहिँ व्हाइट सुगर चिनी खान्छ चिनी बन्द गराउनु भयो भने काठमाडौँमा आन्दोलन कम हुन्छ त्यसको सट्टा खाने सक्कर अब प्रश्न फेरि किन भन्नाले सक्कर र चिनी भनेको एउटै होइन र दुवै उखुबाट आउँछ हुन त एउटै हो तर फरक के छ त भन्नाले सक्करमा भिटामिन्स मिनरल्सहरू चाहिँ प्रोसेस भएको हुँदैन बाँकी रहन्छ चिनीमा जम्मै खत्तम हुन्छ त्यसकारण चाहिँ सक्कर भनेको चिनीभन्दा धेरै धेरै त्यो मान्छे उसको एउटा समस्या पत्रकारिताको सिक्दैछ ऊ के भन्छ नि म धेरै दुब्लो छु मोटाउन के खाने खाएर कहाँ मोटाइन्छ खाएर मोटाउने मेरो वेट चाहिँ ब्यालेन्स छ ओभर वेटमा छुइनँ अन्डर वेट पनि छुइनँ यसको के हो उहाँको के भन्ने भन्नुभयो के खाएर मोटाउने सिम्पल्ली पहिलो कुरा चाहिँ एक्सर्साइज गर्नु पर्यो अनि अलिकति एक्सर्साइज गरेपछि खाना पुग्छ बढी अनि चाहिँ अलिकति चाहिँ कार्बोहाइड्रेट अलिकति फ्याट र अलिकति प्रोटिन भएको खानालाई जोड दिनु एक्सर्साइज फ्याट प्रोटिन र कार्बोहाइड्रेटलाई जोड्ने अनि चाहिँ त्यो कहाँ जाने तर एक्सर्साइज चाहिँ डाक्टर साहब भने एक्सर्साइज गरेका मात्रै मोटाउनु त सबै एक्सर्साइज नगरेका मोटाउने भनेको मोटाउने होइन नि जति अहिले छ वेट छ त्योभन्दा अलिकति नेचुरली बढाउने सेक्सलाई त गर्ने चिज कहाँ त्यो मानसिक रोग बासनाकै बासनालाई चाहिँ दबाएर राख्नु अब यो वासनाको बारे एउटा लोभलाई कि सेक्सलाई कहाँ पुग्नु यो सबैको सदुपयोग यो महिनामा कति पटक गर्नुपर्छ महिनामा भन्दा पनि यो त अब बिहेको सबै कुरा निर्भर हुन्छ तर सामान्यतया साइकोलोजिस्टहरूको खोजमा हेल्थी सेक्स भनेको हप्तामा 2 देखि 3 पटक हप्तामा 3 पटक हनीमुनमा बेसी अरू दिनमा 2 देखि 3 पटक भन्दा कम सेक्स भयो भने अब यो हेल्थी लाइफ होइन बढी भयो भने बढी त अब कुन समयको कुरा त्यसमा पनि निर्भर हुन्छ आवश्यक होइन अत्यावश्यक छ अनि सेक्सको एउटा एज चाहिँ कति वर्षको उमेरदेखिले चाहिँ सेक्सको पाबन्दी भनेको नर्मल्ली हुँदैन अनि फाइदा के हो सेक्स त्यो फाइदा ल्याउनु पनि सकिन्छ फाइदा त बच्चा बनाउनु फाइदा बाउ बोल्नु पाइयो आमा बोल्नु पाइयो तपाईले एउटा इम्पोर्टेन्ट कुरा गर्नुभयो पाबन्दी हुँदैन भन्नुभयो पाबन्दी हजुर सेक्सको कुरा गर्दाखेरि तपाईँको म्याच्युरिटी भनेको केटा मान्छे हो भने 14को आसपासमा केटी भनेको 12को आसपासमा हुन्छ र त्यसपछि केटाको चाहिँ लामो जान्छ जिन्दगीभर केटीको चाहिँ मेनोपज भएपछि कम हुन्छ थोरै त्यस कारण सकिने त भाषण भनेको फिलिङ त भइ नै रहन्छ शरीरले दिन्छ कि दिँदैन किन भन्नाले सेक्स भनेको त मनले गर्ने होइन तनले गर्ने त्यस कारण तन पनि त तन्दुरुस्त हुनु पर्यो नि डाक्टर साहब यो हरेक कुरालाई भोग गर्दा मान्छे चाहिँ पछि त्यसबाट मिक्सिन्छ अथवा त्यसमा मोनोटोनस हुन्छ नि भात धेरै खाइरह्यो भने उसलाई भात खानै नरोज्ने हुन्छ तर यो सेक्समा चाहिँ मान्छेलाई मोनोटोनस चाहिँ किन हुन्छ नि तपाईँको 70 वर्ष पुगे पनि मान्छेको त्यो चाहिँ ऊर्जा चाहिँ जीवन्त भइरहने यसको के फ्याक्टर सेक्स भनेको नेचुरल ध्यान मान्छेलाई पीडा पर्दाखेरि ऊ पीडाबाट मुक्त हुनको लागि विचारबाट मुक्त हुनुपर्छ अनि विचारबाट मुक्त हुने एउटै उसको सबभन्दा सजिलो तरिका अरू जाँदैन सेक्समा उत्रिने किनभने सेक्सको फिलिङमा एक्साइटेड भइरहेको बेलामा उसको खोपडीमा विचार कम आउँछ विचार बढी आयो भने सेक्स बिकम्स भेक्स भनेको प्रब्लम हुन्छ सेक्स भनेको त्यतिकै सेक्स भनेको शरीरको मिलन होइन जहाँ दुई शरीरको बिचमा
खोपडीमा विचार चल्न थाल्यो भने त्यो सेक्सले पीडा दिन्छ। अनि डाक्टर साहब भनेपछि मान्छे त्यो सेक्सको एउटा चरम उत्कर्षमा पुगेको बेला भनौँ न 5 सेकेन्ड 10 सेकेन्ड त्यो 20 सेकेन्ड कति हुन्छ त्यति बेला ऊ चाहिँ एउटा त्यो निर्माणको तहसम्म पुगेको हुन्छ। त्यसलाई लम्बाउनु सक्यो भने सकिन्छ, त्यो पनि आर्ट हो। सेक्सलाई यदि तपाईँले लामो पार्दै लानु सक्नुभयो भने, किन भन्नाले तान्त्रिक सेक्समा एन्डिङ हुँदैन, बिगिनिङ मात्रै हुन्छ। हाम्रो सेक्समा एन्डिङ मात्रै खोज्छौँ। जसरी हामीले जागिर खाँदाखेरि जागिरभन्दा तल खोज्छौँ नि, त्यस्तै सेक्समा इज्याक्युलेसन खोज्छौँ र इज्याक्युलेसन चाहिँ भइसकेपछि मान्छेको समस्या फेरि बल्झिन्छ। त्यसकारण त्यो सेक्सलाई तपाईँले लामो समयसम्म चाहिँ तान्ने, त्यो औषध सौषध खाएर होइन, अवेयर भएर बोध भएर त्यसरी चाहिँ सक्नुभयो भने सेक्स चाहिँ थेरापी बन्छ। यहाँसम्म कि क्यान्सर जस्ता सुरुका स्टेजका रोगलाई पनि सेक्सले ठिक पार्छ। त्यसलाई सेक्स थेरापीको रूपमा अहिले सुरु भइरहेको छ एउटा च्याप्टर। डाक्टर साहब यो यङ जेनेरेसन अथवा युवा यो जुन यौवन अवस्थाका युवा युवतीहरूले बढी मात्रामा हस्तमैथुन गर्छन् अनि यसले कति असर गर्छ शरीरलाई? संसारमा ठिक र गलत केही पनि छैन, विचारले बनाउने हो। धेरै गर्नु भएन, धेरै थोरै पनि विचारै पनि हुनसक्छ। भनेपछि त्यो हस्तमैथुन पछि अथवा तपाईँको सेक्स गरेपछि मान्छे त्यो शिथिल भइ देखिन्छ नि, नैराश्य हुन्छ नि, त्यो चाहिँ त्यो विचारले हो कि शारीरिक रूपले नै? विचारले। तपाईँले एउटा एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ, हस्तमैथुन गर्नुहोस् र गरिसकेपछि त्यो माइन्डलाई इज्याक्युलेसन हुने बेलामा इन्फर्मेसन दिनुहोस्। जति जति चाहिँ म हस्तमैथुन गर्छु त्यति म मेरो ब्रेन तगडा हुन्छ, म जे पनि सम्झन सक्छु। 10वटा 20वटा चाहिँ डिक्सनरीबाट गाह्रो गाह्रो वर्ड पनि त्यहाँ राख्नुहोस् है। अनि चाहिँ इन्फर्मेसन दिनुहोस्, म हस्तमैथुन गर्न साथ चाहिँ यो पढ्छु, म जस्तो तस्तै याद हुन्छ। अनि चाहिँ हस्तमैथुन पछि पढ्नुहोस्, अनि फेरि चाहिँ त्यसलाई चाहिँ कण्ठस्थ गर्न खोज्नुहोस्, त्यो कहिले पनि बिर्सिँदैन। किन भन्नाले हस्तमैथुनको अवस्थामा पनि सेक्सुअल यो माइन्ड कन्सियस लेभलबाट सबकन्सियसमा जान्छ र त्यो बेलामा हाम्रो ब्रेन चाहिँ बढी यो सबकन्सियस भनेको त 90% क्यापासिटी त्यो खुल्छ। त्यो बेला दिएको इन्फर्मेसनले काम गर्छ। त्यसकारण हजुर यहाँ सुन्नुहोस् है, त्यसकारण यहाँ सेक्सको कारणले मान्छे जस्तै हस्तमैथुनले युवाहरू खत्तम हुने होइन। त्यो हस्तमैथुन गरिसकेपछि उसले ल मैले नचाहिने काम गरेँ भने इन्फर्मेसन दियो भने चित्यो। त्यसकारण त्यसलाई पोजिटिभ इन्फर्मेसन दियो भने केही पनि गर्दैन, किन भन्दा त्यो नेचुरल प्रोसेस। डाक्टरसँग भेट भएको बेला मलाई एउटा धेरै पहिलेदेखि एउटा जिज्ञासा सोध्नु पानी सकिसक्यो। यो मेरो कुनै एउटा पुरानो मित्र छ, हजुर, उसँग मेरो 10-15 वर्षदेखि भेट भइरहेको छैन। तर आज चाहिँ मैले अचानक त्यो मान्छेलाई सम्झेँ, त्यो कहाँ होला है त्यो फलानु राम, 3 दिनपछि त्यो मान्छेसँग भेट भइरहेको हुन्छ। यो चाहिँ के हो यो संयोग? यस्तो त्यसलाई सिङ्क्रोनोसिटी भन्छ। सिङ्क्रोनिसिटी त्यो भनेको सिङ्क भनेको टुगेदर होइन, क्रोनोस भनेको टाइम, दुईवटा समय एकैपल्ट जोडिन आउनु, त्यो सबकन्सियस लेभलमा हुन्छ। त्यो हाम्रो माइन्डको एउटा वेभ तरङ्ग छ, अल्फा बिटा थेटा डेल्टा 4वटा वेभ छ। संयोग मात्र हो? संयोग होइन, संयोग होइन, त्यसको साइन्स छ। त्यसलाई चाहिँ सिङ्क्रोनोसिटी टेलिपैथी भन्छ नि। यस्तो यो जस्तो मैले जति पनि सपनाहरू देख्नु थालेँ, कहिले किताब सपनामा देख्छु, कहिले नेपाल देख्छु, कहिले चाहिँ तपाईँको सेवाहरूसँग कुरा गरिरहेको देख्छु। सपनामा जहिले पनि गाह्रो सपना यो के भयो? खालि पुरुषहरू खालि उनीहरूसँग मात्रै डिस्कसन गरिरहेको। कामै त्यही हो। कारण किनभने तपाईँ त्यही सोच्नुहुन्छ होला सपनामा त्यति उहाँको कुरा होइन। अब पहिला मलाई यो बताउनुहोस्, तपाईँले यो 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 फिल्डमा आउन अगाडिको कुरा कि आइसकेपछि? अहिले कुरा। त्यसमा त यो डेली चिजको रिफ्लेक्सन हो। सपना रिफ्लेक्सन, एउटा सपना रिफ्लेक्सन पनि हो। तर एउटा कुरा, अनि कुनै सपना चाहिँ तपाईँको चाहिँ नि यथार्थ घटनासँग रिलेटेड हुन्छ कि नहीं? एकदम हुन्छ। त्यसलाई चाहिँ कुनै घटना मैले अहिलेसम्म देखेको छैन। जस्तो उहाँले गिरिजा बाबुको कुरा गर्नु, उहाँले त भेटिराख्नु भएको छ नि, त्यो सपनामा आउने किसिमको रिफ्लेक्सन हो होला। तर मैले जीवनमै कतै नदेखेको कुनै दृश्य मेरो सपनामा आयो र मैले चाहिँ नि त्यो चाहिँ नि त्यसको कति अस्तित्व हुन्छ कि हुँदैन? एकदमै हुन्छ। यो त मैले आफ्नो किताबमा नि यो लेनिनको दर्शनदेखि लेनाको आलिङ्गनसम्म भन्ने मेरो बायोग्राफी अटोबायोग्राफी निस्केछ दोस्रो भागमा। त्यसमा मैले त्यो अटोबायोग्राफीमा लेखेको छु, म सन् 1979मा रसियामा थिएँ। त्यो बेला मैले त्यो रसियाको एउटा सिनलाई त्यहाँ पुग्न 4-5 वर्ष अगाडि सपनामा देखिसकेको थिएँ। त्यसलाई डेजा भ्यू एक्सपिरियन्स भनिन्छ। त्यसकारण सपना सिगमन्ड फ्राइडले व्याख्या गर्नुभयो अनुसार 5 किसिमको हुन्छ। त्यसमध्ये एउटा किसिमको सपना यो हो, अर्को किसिमको उहाँको सपना रिफ्लेक्टिभ सपना हो।
धेरै अरू पनि सपना छन्। जस्तो सपनामा चाहेको कुरा प्राप्त गर्न सकिने भएको सपनामा हो त्यो अर्को किसिमको सपना, त्यो चाहिँ विश फुलफिलिङ सपना। जस्तै तपाईँलाई चाहिँ एउटा केटी मनपर्छ, विपनामा पाएन भने सपनामा अँगालो मारिरहेको हुन्छ। किन भन्नाले सपनामा अँगालो मार्न सकेन भने तपाईँ चाहिँ पागल बन्छ, किनभने पीडित हुन्छ। त्यस कारण तपाईँको पीडालाई जोगाउनुको लागि, तपाईँलाई पागल नबनाउनुको लागि जुन चिज चाहिँ विपनामा छिनिन्छ त्यो सपनाले जोडिदिन्छ। त्यस कारण जब विपना चाहिँ नेगेटिभ जान्छ, केही ठुलो कुरा होइन, सपना पनि नेगेटिभ गयो भने जिन्दगी बर्बाद हुन सुरु। अहिले यो प्यारासाइकोलोजी के भने आत्मासँग कुराकानी गर्ने पेपरमा पनि देखायो, त्यो मलाई थाहा छैन। किन भन्नाले आत्मासँग कुरा गर्ने आदि इत्यादि कुराहरू मेरो विषयभित्र छैन। त्यस कारण थाहा नभएको कुरा चाहिँ थाहा छैन। एउटा मान्छेमा भएको करेन्ट एउटा मायालु नजिकमा सम्झिँदाखेरि बाढी लाग्छ, के छ सम्बन्ध? त्यही त भने वेभ अल्फा बिटा थेटा डेल्टा हुन्छ। मैले तपाईँलाई साइन्टिफिक बेसको कुरा गर्दैछु। देयर आर 4 वेभ्स के। अहिले हामी अल्फा लेभल, अहिले हामी बिटा लेभलमा छौँ। अलिकति हामी चाहिँ फिलिङको लेभलमा जाँदाखेरि अल्फामा पुग्छौँ। त्यो बेला ऊ पनि अल्फामा, हामी पनि अल्फामा पुगेको बेलामा जसरी चाहिँ रेडियोको ट्युनिङ हुन्छ त्यस्तै हो। त्यसो भनेपछि मलाई बाढी सम्झ र मलाई माया सम्झनु डेफिनेटली के गर्न सकिन्छ? माया जस्तै यो गर्ने सवालमा यो हाम्रो पत्रकारिताको कुरा आइरहेको ठट्टा चाहिँ गरिरहेको कोट फकाल्नु पर्यो। एकदम केटाको क्यारेक्टर, केटाको सारी सबैका आधारमा जस्तो त्यो केटालाई कति केटी हुनुपर्छ भन्ने कुराको तय हुन्छ नि, त्यो केले निर्धारण गर्छ? कसरी आफूले निर्धारण गर्ने होला? त्यसको भनेको नि म बिहा गर्ने बेलामा मैले कस्तो केटी खोज्ने भने त्यो पनि हुनसक्छ। यसको लागि एउटा अनौठो कुरा सुन्नुहोस् है। यो सबैलाई यदि बिहे नभएकाहरू हो भने काम लाग्छ, बिहे नै गरेकाहरू हो भने दिक्कम लाग्न सक्छ। बढी छ, बढी 90% सबैको हितको लागि नै सबभन्दा पहिला के बुझ्नुपर्छ भन्नाले कस्तो केटी अध्यात्म केटी एउटै नभएको कारणले गर्दा केटी भन्नु पर्यो अथवा केटा अथवा केटी कस्तोसँग बिहे गर्नुपर्छ? हाम्रो सवाल अब हामीले त्यो खोज्ने क्रममा कसैले रूप खोज्छ, कसैले चाहिँ धन खोज्छ, कसैले शिक्षा खोज्छ होइन, यो जम्मै बेकार कुरा, तपसिल कुरा। बेकार नभनौँ, तपसिल। मूल कुरो भनेको त्यो पार्टनरसँग तपाईँको जीवन सँगै जान्छ कि जाँदैन त्यो होइन र मूल कुरो। त्यो पार्टनरसँग सेयरिङ केयरिङ चाहिँ सेम लेभलमा भई सुखद दाम्पत्य जीवन त्यही खोज्नु भएको होइन र। त्यो हो भने एउटा कुरा के बुझ्नु भने यदि त्यो केटीलाई सानै उमेरमा अथवा त्यो केटालाई सानै उमेरमा आमा बाउले पिटी दुःख दिदी हुर्काएको छ भने उसको हिस्ट्री चाहिँ पीडित हिस्ट्री छ भने त्यसले बिहे गरिसकेपछि त्यो जम्मै हिस्ट्री लोग्नेसँग देख्छ। त्यसकारण यदि तपाईँ बच्नु हो भने केही पनि खोज्नु पर्दैन, उसको हिस्ट्रीमा चाहिँ आमा बाउप्रतिको कस्तो सम्बन्ध छ। आमा बाउलाई प्रेम गर्न नसक्ने चाहिँ केटीले लोग्नेलाई शङ्का मात्रै गर्न सक्छ, प्रेम गर्न सक्छ। किनभने त्यो चाहिँ सबकन्सियस माइन्डमा छाप परिसकेको हुन्छ। लोग्ने देख्नु भन्नु पनि उसलाई चाहिँ बाउ सम्झन्छ, त्यो बाउले पिटेको दुःख दिएको सबै कुरा चाहिँ जोडेर आउँछ। त्यस्तै आमाको पनि अनि सासूसँग जहिले पनि बाजाबाज। यदि आमासँग प्रेम निभाएको छ भने सासूसँग पनि मिलन हुने, किन भन्नाले त्यो प्रेम त्यहाँ रिफ्लेक्ट हुन जान्छ। त्यस कारण हाम्रो यो सासूसँग चाहिँ नमिल्नु भनेको कारण आमासँगै मिलेको हुँदैन पहिलो कुरा त। सासूको त्यस बिचमा अब गर्ने प्रोसेसमा गयो भने त्यो नहुनु, तर आम मान्छेले त गर्दैन त्यो। उहाँको कुरा अब टुङ्गो लाग्यो कि लाग्यो। त्यस कारण हामीले बिहे गर्दाखेरि अरू चिजभन्दा पनि सबभन्दा पहिलो कुरा हेर्नुपर्ने त्यही हो, उसको चाहिँ बाबुआमासँग कस्तो रिलेसनसिप, फ्यामिली रिलेसनसिप। केटीको सानो केटीको भनेको अब केटीको लागि भन्दा त केटा तर यथार्थमा के छ भने यस्तो कुरा चाहिँ गौण भनेपछि अहिलेको त्यही त माओवादी समस्या फैलिएको जस्तो बाबुआमासँग उसको चाहिँ सम्बन्ध राम्रो भएन साना पनि। मैले पनि श्रीमतीलाई चाहिँ राम्रो तपाईँले देख्नै गाह्रो हुन्छ कि त्यो पीडा बल्झिन्छ। उनले चाहिँ अलिकति चिडचिडा भयो भने पुरानो चाहिँ व्यथा बल्झिन्छ, घाउ कोट्या जस्तै हुन्छ। अनि यो पनि कुरा गजबको कुरा त यो पनि कि आमा बाउले सानो उमेरमा प्रेम दिएन भने 20-25 वर्ष लागेपछि चाहिँ भयानक रोग सुरु हुन्छ मान्छेमा। एउटा कुरा गजबको कुरा, जस्तै चाहिँ अब कतिलाई चाहिँ क्यान्सर हुन्छ 40 वर्ष अगाडि नै,
कतिलाई है देखिरहेका छौँ हामी। कतिलाई चाहिँ ट्युमर हुन्छ, कतिलाई डायबिटिज हुन्छ, कतिलाई के हुन्छ, कतिलाई के हुन्छ। त्यो हुनुमा अब यो साइकोलोजिकल रिसर्चरहरूले के पत्ता लगायो भन्नाले सानो उमेरमा प्रेमको अभाव पर्यो भने अनि ठुलो उमेर हुँदै गएपछि त्यो रोगको रूपमा डेभलप हुन्छ। र यदि उसले गतिलो स्वास्नी पायो अथवा गतिलो चाहिँ लोग्ने पायो भने फेरि त्यो मेटिन्छ। बडो गजबको कुरा, त्यो मेटिन सक्छ। तपाईँले भन्नुभएको गतिलो भनेको ऊभन्दा बुद्धिमान हुनु पर्यो, ऊभन्दा सहनशील हुनु पर्यो, ऊभन्दा हाम्रो भाषामा आध्यात्मिक हुनु पर्यो। हामी आगो भयो पानी हुन सक्छ। त्यस्तै खालको किनभने त्यो कतिमा त्यो क्षमता छ फेरि मान्छेमा जन्मदा। यो एकदम अहिलेको मैले मेरो आफ्नो फिल्ममा चाहिँ अरूलाई कस्तो एकदम फर्गेटिङ पर्छ, विस्मरण चाहिँ अत्यन्तै विस्मरणको यसको के कारण होला, यसको के उपचार? त्यो पहिलो कारण एसिटाइल कोलाइन भन्ने केमिकल कम भयो भने स्मरण शक्ति कम हुन्छ। किनभने एसिटाइल कोलाइन भन्ने केमिकलले चाहिँ मेमोरी चाहिँ मेन्टेन गर्ने। अब एसिटाइल कोलाइन मेन्टेन गर्नको लागि पहिलो कुरा तपाईँले चाहिँ डाइटलाई र निद्रालाई, यदि निद्रा ठिकसँग सुत्न सकिएन भने त्यो मान्छेको मेमोरी जान्छ। किन भन्नाले एसिटाइल कोलाइन मेन्टेन गर्नको लागि मस्त निद्रा चाहिन्छ। जसको निद्रामा डिस्टर्ब भइरहन्छ उनीहरूको मेमोरी जान्छ, पहिलो कुरा। अनि दोस्रो कुरा एसिटाइल कोलाइनबाट बन्छ। कोलाइन भन्ने एमिनो एसिडबाट बन्छ र यो एमिनो एसिड चाहिँ मजाले तपाईँले पाउने चाहिँ ठाउँ भनेको अन्डा। अब अन्डा पनि यो लोकल अन्डा पाइयो भने सर्वोत्तम। त्यस कारण लोकल अन्डा खोज्नुहोस्, मसनतिर पाउन सक्छ। दिनको एउटा सन्डे हो या मन्डे रोज खाओ अन्डे, एक-एकवटा अन्डा खाने हो भने 3 महिनामा मेमोरी चाहिँ चेन्ज हुन सक्छ। तर सुत्नुपर्छ है। सुत्न कति घण्टा सुत्नुपर्छ? मिनिमम कति घण्टा सुत्नु पर्यो? पक्रिनुहोस् है, शाकाहारीको लागि भटमास र मधेसिया बदाम र तपाईँलाई म एउटा बुटी भन्छु, ब्राह्मी बुटी पाइन्छ। ब्राह्मी बुटी यसले मेमोरीलाई चाहिँ चेन्ज गर्छ र त्यसलाई चाहिँ कुरा आयो नि सुत्दाखेरि चाहिँ निद्रा नलागेर अरू मतलब कुराखेरि चिन्ता हुनुपर्छ। कति समय सुत्नुपर्छ? कम्तीमा तपाईँलाई 6 घण्टा सुत्नुपर्छ यो उमेरमा। ब्राह्मी बुटी भनेको समस्या अर्को के पनि हुन्छ नि, निद्रा लाग्यो। त्यसको लागि केही पनि गर्नु पर्दैन। तपाईँले बेलुका एक्सर्साइज गर्नुहोस् 20 मिनट बेलुका। किनभने बेलुकाको एक्सर्साइजले डाइरेक्ट निद्रालाई सघाउँछ, बिहानको एक्सर्साइजले पुग्दैन, हुँदैन। अब त्यो बियर खाएर सुत्यो भने माओवादी समस्या बल्झिन्छ। 6 घण्टा मिनिमम। आज म 1-2 घण्टा पनि सुतेको छु। त्यसकारण त यहाँ पत्रकारहरू भेला गर्नु कारण त्यही होला। कतिपय मान्छेहरूले चाहिँ भोलि हुने घटनाहरू त्यही त। हामी बेचैन छौँ, हामी अनहेल्दी छौँ, हामी अनह्याप्पी छौँ, हामी क्रिएटिभ छैनौँ। हामीले अनेक कुरो सफलता कुरा खोज्छौँ, लास्टमा गएर अनि पेपरमा लेख्ने कुरो सनसनीपूर्ण के हो भनेर त्यसमै अल्झिन्छ। त्यस कारण पहिलो कुरो हेल्थ, ह्याप्पिनेस, त्यसपछि क्रिएटिभिटी, त्यसपछि अनि मानवतावादी, प्रकृतिवादी र अध्यात्मवादी कुरो आउँदो रहेछ। यहाँहरूलाई मेरो रिक्वेस्ट के छ भने हामी थुप्रै समस्याभित्र आफैभित्र अल्झिएको कारणले, हामी अनह्याप्पी र अनहेल्दी भएको कारणले त्यो समस्याको सँग समाधानमा भन्दा अल्झिनेमै पुगे हुँदा एक दिन गुरुसँग जनरल भेटघाट गरौँ। टोटल एक दिनको दिन बरु 5-7 घण्टा उहाँसँगको भेटघाट कार्यक्रम राखौँ। कति आउनुहुन्छ यो दिन आउँछौँ भन्नु, टाइम मिलाउनुहोस् गुरुकै हलमा। होइन गुरु यहाँ चाहिँ सानो छ भने पत्रकारको इन्फर्मल फर्मल दुइटै किसिमले हामी जान सक्छौँ। इन्फर्मल्ली पनि हामीभित्रका सबै समस्याहरू जहाँ कि त्यसलाई नदोहोरिने किसिमले हेल्थ सम्बन्धी आओस् र तपाईँको यो समाजमा घट्ने विकृति सम्बन्धी पनि त्यो जोडेर आओस् र पहिलो केन्द्रीकृत तपाईँहरू चेन्ज हुनुभयो भने मात्रै अनि यो राजनीतिक सेरोफेरोको चेन्जको कुरो आउँछ। र त्यसैले हामीले मनोक्रान्ति भन्यौँ। हामी पहिलो आफू चेन्ज हुनु पर्यो, हामी आफै ह्याप्पी हुनु पर्यो, आफै हेल्दी हुनु पर्यो। अनि प्रचण्डको विषयमा पनि यहाँ सोध्नु भएको थियो, प्रचण्डलाई यहाँ हिलिङ गर्न सकिन्छ त भन्दा सकिन्छ नि, किन नसकिन्छ? उहाँलाई नि हेल्प दिन सकिन्छ, अर्कोलाई दरबारकोलाई पनि दिन सकिएला। तर यी कुराहरू जुन तपसिलमा रहे, लुकेर बसे र मुख्य कुराहरू त्यो कुरालाई उजागर गर्नलाई यहाँहरूलाई रिक्वेस्ट छ, अनुरोध छ। मनोक्रान्तिमा यहाँ साथीहरू आउँ, 5-7 घण्टा रमाइलो गरौँ र त्यहाँ तपाईँहरू गफ मात्रै होइन मेडिटेसन पनि गर्नुहोस्। उहाँले मेमोरीको प्र्याक्टिकल गराइदिन्छ। सुपर मिनिङ ट्रिप ल सर र कसरी आउँदो रहेछ पनि हेर्नुहोस्, साइकोको पनि हेर्नुहोस्, सबै फुड पनि केही हेर्ने स्थिति आउँछ हेर्नुहोस्।
त्यो एउटा प्रोग्राम पत्रकार मित्रहरूले गराउँ।